सरस्वतीले बुद्धि उल्टा गर्दैन। अब त्यस पछाडि अब विश्रमा ब्राह्मण थिए, तैपछि क्षत्रियकी छोरी। अब क्षत्रियको परम्परामा पनि अलिकति रावणमा अत्याचार आएको थियो, ब्राह्मणका पुत्र असमयमा गर्भधारण गरेको हुनाले पनि यहाँ भयो। धेरै कारणहरू जोडिन्छन् भक्तजन कथा सुनाउन यहाँलाई। अब अर्को कुरो बुझिबक्सेला के त भनेर भन्दा, भगवान्ले स्वयं यो इच्छा राखी बक्साउनुभयो अनि यो वरदान दिनुभयो। तर एकचोटि के भन्नु भने तैकसि ईर्ष्या र दाहले कहिले पनि उभो लाग्न दिँदैन। रावण कुबेर सर र विमानमा बसेर आउनलाई कहाँ रावणलाई भेट गर्न सोचिने आमाका छोराछोरीहरू अदल बदल त हुन्थ्यो। त्यो देखेर कैकैसीलाई मनमा ईर्ष्या ढाह भएछ, तिमीले कहिले यत्रो सम्पत्ति प्राप्त गर्छौ भनेर भन्दा ए कुरो नगर्नु भनेर कुबेरसँग लडाइँ गर्न युद्ध गरेर पुष्प विमान त आफ्नो अधीनमा राख्यो, के गर्छ। यस्तो अत्याचारी भयो रावणको जन्मले सबैजना त्राहिमाम त्राहिमाम हुन थाल्यो। अत्याचार बढ्दै गयो, भोगहरू बढ्दै गयो, कहीँ पनि धर्म कर्महरू सबै कुराहरू हुन छोडे है। अब हेर्नुहोस् है, सबै कुराहरू हुन छोडे। त्यस पछाडि के भयो भन्दा, एकचोटि हिँड्दाखेरि कस्तो परिस्थिति बन्थ्यो अरे। अब रावणका छोराछोरी मेघनाथ इन्द्रजित सारा भए, सबै प्रसङ्गहरू जोडिएको छ। अब कुम्भकर्ण भए, अर्को पछाडि विभीषणलाई पनि वरदान माग्ने बेलामा विभीषणले भन्नुभयो प्रभु मलाई अचल भक्ति बनिरहोस्, अचल स्मृति बनिरहोस् भनेर वरदान माग्नुभयो, अरू केही माग्नु भयो। अब यतापट्टि कुम्भकर्णले चलक दशानन डोलति अवनी गर्जक गर्भ श्रम ईश्वर रवनी, उसले पाइदा राख्दाखेरि स्त्रीहरूका गर्वहरू नष्ट हुन्थ्यो। त्यस्तरी उसले यो संसारमा अत्याचार उमङ्ग बनाएर गएको छ। कस्तो भयो त भनेर भन्दा, भूस्वामी तुलसी झाँसी भन्नुहुन्छ, पाप बढेर गयो, पाप बढेर गयो, शुभ आचरणहरू हुन छोडे। जप जोग विराग तप मखधाग श्रवण सुनहि दश सीसा शुभ आचरण कतौ नहि होइ देव विप्र गुरु मानन होइ नहि हरि भगति जग्य तप ज्ञान सपन यो सुनियन वेद पुराण। कतिसम्मको पाप भयो अरे यहाँ हेर्नुहोस् है, कस्तो भयो अरे भनेर भन्दा, शुभ आचरणहरू गर्न छोडे, ब्राह्मण भोजन हुन छोड्यो। एउटा कुरो भन्छु तपाईँहरू, ब्राह्मणलाई भोजन ग्रहण गराउनु, ब्राह्मणको चरणमा लक्ष्मीको वास छ। एउटा कुरो अझै पनि भन्छु तपाईँले सत्य लिनुहोला के त भनेर भन्दा, जुन घरमा ब्राह्मणहरूले पाउ राखिदिन्छन् त्यो घरमा कहिले पनि धनी हुँदैन। असल सात्विक ब्राह्मणहरू, बरु ब्राह्मण आफू गरिब छ, हामी ब्राह्मणहरू प्रायः धनी छैनौँ। एकचोटि जय श्री राम भनिदिनुहोस् सबै, हेर्नुहोस् ब्राह्मणले कहिले पनि अनादर नगर्नु, ब्राह्मण हामी गरिब छौँ, सम्पन्नतामा कोही पनि छैनौँ। तर यी ब्राह्मणहरूले जसको घरमा चरण राखिदिन्छन् दरिद्रता समाप्त भयो, आफू गरिब भएर अर्कालाई धनी बनाउने गर्छौँ ब्राह्मण। यहाँ यही भन्नुहुन्छ, ब्राह्मण भोजन चाहिँ हुन नछोड्छ, खुवाउनु त्यही नै श्रद्धा बढोस् ब्राह्मणहरू, दरिद्रता समाप्त हुन्छ, किनभने ब्राह्मणको चरणमा लक्ष्मीको वास छ। त्यसैले ब्राह्मणहरू घरमा आए, सत्य त्यागी तपस्वी निश्चय ब्राह्मणहरू आए भने दरिद्रता आफै समाप्त, ब्राह्मण आफू धनी हुन्छ भनी हुँदैन, किन भनेर भन्दा, ब्राह्मणको चरणमा लक्ष्मीको वास छ। ब्राह्मणले अर्कालाई सम्मान गर्दैन, कसलाई, ब्राह्मणले आफ्नै ब्राह्मणलाई सम्मान प्राय गर्दैन। मैले सत्य कुरो भनेको कमै मात्रै छौँ हामी कि अरूले गरेको कार्यलाई जसले हामीले हृदय खोलेर प्रशंसा गरेर, प्राय ब्राह्मणले आफ्नै उसलाई सम्मान गर्दैन, भित्रबाट गर्दैन। तर जसले गरेछ ऊ कहिले पनि अभागी हुँदैन, उसको उच्च रीति सधैँभरि बढिरहन्छ। यसको रूपमा चाहिँ म हाम्रो आदरणीय गुरु नन्दकिशोर भारद्वाजीलाई पनि लिन्छु, सबै यहाँ विद्यार्थीहरू हामी सबैलाई भगवान् सबैलाई यति राम्रो सधैँभरि उच्च कोटिको सम्मान गर्दै हेर्नुहोस्। यो हामीमा भयो भने मात्रै भगवान्ले माथि हामीलाई उच्च स्तरमा उठाउनु भएको छ। यही दरिद्रता समाप्त हुने यही हो, समाजमा नाम कीर्ति यसै कारणले हुँदैन, अर्कालाई डाउन गर्दा कसैको पनि नाम कीर्ति हुँदैन। जय श्री राम, एकचोटि सबैलाई जय श्री राम। बस अब बेला हुन लागेको छ है, बस मैले यहाँ पुर्याइसकेको छु, पाप कति धेरै बढ्दै बढ्दै गरेको छ। बाणे खल बाउचो रजु आरा श्री राम जय राम जय जय राम झेलम पट परधन परधारा श्री राम जय राम जय जय राम मानहि मत पिता नहि कर देवा श्री राम जय राम जय जय राम साधु न सन करवाहिन सेवा श्री राम जय राम जय जय राम। साधुको सेवा हुन छोड्यो, एउटा कुरो बुबा आमालाई पनि कसैले सोध्नु छोड्यो, योभन्दा अत्याचारहरू के हुँदैछ। रावणको पापले, रावणको अत्याचारले गर्दा यी सारा कुराहरू हुन थाले। अब के
त्यस पछाडि अब यस्ता प्रकारले अत्याचारहरू बढिरहेको छ, अज्ञानीहरू बढिरहेका छन्। आउनुहोस् एउटा भक्ति सङ्गीत श्रवण गर्नुहोस्। अब देवताहरूको आपतकालीन मिटिङ भयो, देवताहरूको आपतकालीन मिटिङ भयो। सबैले भने अब हामी के गरौँ कसो गरौँ भनेर सबैजनाले आपसमा सल्लाह सुझाव गरिरहेका छन्। आउनुहोस् एउटा भजन श्रवण गर्नुहोला, अनि अब त्यस पछाडि हामी राम जन्म महोत्सवमा प्रवेश गर्नेछौँ। आएर अब देवताहरू सबै तयारी गरिरहेका छन्। किन अवतार लिनको लागि सम्पूर्ण कुराहरू मिलाए, अब भगवान्लाई प्रेमले बोलाऊ भनेर सबैले भगवान्लाई प्रेमले पुकार्न थाले। किनभने भगवान् कहाँ हुनुहुन्न? हरि व्यापक सर्वत्र समाना प्रेमति प्रकट होयमि जाना। राम सिया राम सिया राम जय जय राम सिया राम सिया राम जय जय राम सिया राम सिया राम जय जय राम। देवताहरूले प्रेमले स्तुति गरे, जय जय सुरनायक जय सुरनायक प्रेमन्त पाल भगवन्त गोद्विज हितकारी जय असुरारी। सबैले एकैछिन रोकौँ है भगवान्लाई, एकैछिन 10 मिनट रोकौँ है त्यहाँ, अनि सबैले स्तुति वन्दना गरे। त्यस पछाडि सबैले गएर भगवान्को स्तुति वन्दना गरे। यतापट्टि स्वयम्भू भानु महाराज दशरथजी हुनुभएको थियो, अब त पुरीमा रघुकुलका मनीमा आउनको लागि तयारी रहनु भएको थियो। उहाँका कौशल्या अनि कहीँ सुमित्रा गरेका 3 जना पत्नीहरू थिए। समय धेरै वृद्ध अवस्था बितिसकेको थियो, सन्तानहरू भएकै थिएनन्। त्यस पछाडि दशरथजीले आज मनमा एउटा भाव व्यक्त गर्नुभयो कि भनेर भन्दा बुढेसकाल लागिसक्यो, सन्तान भएकै छैन, बुढेसकाल लागिसक्यो, सन्तान भएकै छैनन्। के कारणले हो सन्तान भएका छैनन्? गएर वन्दना गर्नुभयो कसको? गुरुको। गुरुले भन्नुभयो, राजन चिन्ता नगर, एउटा छोरो होइन, 4-4 जना छोराहरू तिम्रो घरमा आउनु, तर एउटा काम गर्नुपर्ने छ। के भोलि यज्ञ गर्नुपर्ने छ, र त्यो यज्ञका प्रमुख आचार्य को हुनुपर्नेछ? श्रृङ्गी ऋषि हुनुपर्नेछ। कसले बोलाएर ल्याउँछ श्रृङ्गी ऋषिलाई? म लिएर आउँछु। श्रृङ्गी ऋषि वशिष्ठ बोलावा। श्रृङ्गी ऋषिलाई वशिष्ठ गुरुले भन्नुभयो, म आफै बोलाएर लिएर आउँछु। के गर्छु अनि? पुत्र काम शुभ यज्ञ गराउँछु, पुत्रिष्ठी यज्ञ गराउँछु भनेर श्रृङ्गी ऋषिलाई लिएर आउनुभयो। त्यस पछाडि यज्ञ भयो, अग्निदेवता प्रसन्न भएर चरु दिनुभयो। राजा मन गुरुजीले अभिमन्त्रित गर्नुभयो, राजाले त्यसलाई 3 भाग लगाइदिनु भयो। जेठी रानी कौशल्यालाई, कैकेयीलाई, सुमित्रालाई लगाउनु भएको थियो। भनिन्छ सुमित्रालाई अलिकति अभिमान बढेछ, खाउँ कि नखाउँ भन्दै थिइन्, उनले खान पाइनन्। के गरिन्? सन्तहरू भन्नुहुन्छ, वाल्मीकि रामायण आनन्द रामायणमा लेखेको छ, त्यो भाग चरु एउटा चिल्ले उडाएर लिएर गयो, चिल्ले उडाएर लिएर गयो। अनि केसरी कि केसरी नाम गरेकी बानर, उनकी पत्नी जसको नाम थियो अञ्जना, अञ्जना हो, यिनै अञ्जना तपस्या गरिरहेकी थिइन् सन्तान प्राप्त गर्नको लागि। माथिबाट त्यो पायस कसाइले शिवजीको प्रसाद सम्झेर खाइन्। त्यहीँ भएर चैत्र महिनाको शुक्ल पक्षको पूर्णिमाको दिन हनुमानजीको जन्म भयो। बोलो हनुमानजी महाराजको चैत्र शुक्ल पूर्णिमा। बोलिए सुसान रहस्य बताउनुहुन्छ, हनुमानजीको यसमा जन्म भयो। अब त्यस पछाडि सुमित्राले त भाग खान पाइनन्, कौशल्या र कैकेयीले भने पीर नगरे हामीले भाग खाएका छैनौँ भनेर आफ्नो भागको आधा आधा भाग निकालेर कान्छी सुमित्रालाई दिए। सुमित्रालाई पश्चाताप भयो, मैले सौताको अभिमान गरेँ, तपाईँहरूले गर्नु भएन, मैले 2 भाग खाएको हुनाले मेरा 2 छोराहरू भयो भने हजुरको सेवामा लगाइदिनुहोस्, हजुरहरूको सेवामा लगाइदिनेछु भनेर। त्यस पछाडि आज तयारी भयो, त यति तयारी भइसके पछाडि अब के गर्ने भनेर भन्दा सबैले पायसहरू ग्रहण गरे, 3 जना रानीहरू गर्भवती भए। समय बित्दै गयो, जोग लगन ग्रह 12 तिथि सकल भए अनुकूल, चरु अचर अचल हरु सुजित राम जन्म सुख मूल। राम जन्मको सुख अनुकूल हुन लागेको छ आज। कस्तो समय छ, कुन अवसर छ, कस्तो तिथि छ, कुन अवसर छ भनेर भन्दा नवमी तिथि मधु मास पुण्यता शुक्ल पक्ष अभिजित हरि पीता, नव दिवस मधु मास पुण्यता शुक्ल पक्ष अभिजित हरि पीता, ओ दिवस
चैत को महीना नवमी तिथि आज के तिथि हो चैत लागि सक्यो अष्टमी तिथि थियो भइसक्यो चाहियो ल चैत को महीना नवमी तिथि अनि त्यस पछाडि शुक्ल पक्ष अभिजित मुहूर्त मध्याह्नको ठीक 12 बजे अत्यन्त धेरै तातो पनि थिएन धेरै चिसो पनि थिएन गर्मी पनि थिएन पवित्र समय आयो लोकहरूलाई शान्त दिने हावा चलिरहेको थियो सिन्दर सिन्दर देवर्षिहरू हर्षित थिए सन्तहरूको मनमा ठुलो इच्छा चाहना थियो मनमा फूलहरू फुलिरहेका थिए अनि पर्वतका समूहहरू मणिहरू जगमगाइरहेका थिए भगवान रामको अवतारको समयमा सम्पूर्ण नदीहरूले अमृतका धाराहरू प्रवाहित गरिरहेका थिए ब्रह्माजी भगवान प्रकट हुनुभयो उहाँ समेत सम्पूर्ण देवताहरू विमानमा सजिएर आज अयोध्याको गल्लीमा भिड लागेको छ भगवानको अवतारको लागि आकाशबाट देवताका समूहहरू गन्धर्वहरूले गुणहरू गाउन थाले सुन्दर अञ्जलीमा सजाउँदै माथिबाट पुष्पका वृष्टिहरू हुन थाल्यो आकाशमा दिव्य धाममा धुन्धुमेरी नगराहरू बज्न लागे नागमुनि देवताहरूले स्तुति गर्न लागे धेरै प्रकारले आफ्ना सेवा भेटहरू प्रकट गर्न थाले देवताहरूका समूहले विन्ती गरे आफ्ना लोकमा पुगे समस्त लोकहरूलाई शान्ति दिने जगतका आधार एकमात्र श्री रामचन्द्र भगवान कौशल्याको कोपबाट प्राकट्य हो श्री रामचन्द्र भगवान हातमाथि हातमाथि आज पनि जसको हुँदैन ऊ सधैँभरि दरिद्रै हुन्छ हातमाथि गर्नुहोस् अब भगवान्लाई स्वागत गर्नको लागि एकै यतिकै बसिराख्नुहोस् है अहिले त हात एकै छ भगवान नआइन्जेलसम्म यहाँ प्रवेश नगरिन्जेलसम्म यतिकै हामीले प्रतीक्षा गरिराख्नुपर्छ हे प्रभु राम श्री राम प्राकट्य हुनुभएको छ अब सबै देवी देवताहरूले गुणगान गरिरहेका थिए प्रसादहरू लिनु होला टिका प्रसादहरू विद्यार्थी गोपालहरूले बाँडिदिनु होला प्रभुको दर्शन गरेर हामी धन्य हौ गावत भेद हाम्रो हर्षले
शास्त्र सर्व ग्रंथ कोरस मुनि जन रस गुरुकुल पितृपुरबाट अध्यापक सहित 25 जना बटुकहरु पाल्नु भएको छ गुरुजीहरु पाल्नु भएको छ यहाँहरुको स्वस्ति वाचन सुन्ने छौ अनि पूजनीय गुरुदेवले उहाँलाई सम्मान गर्नुहुने मैले सुनेको छु अब विद्यार्थी बटुकहरुबाट पनि स्वस्ति वाचनहरु उच्चारण गर्दैछ आज राम जन्म महोत्सवमा यो स्वस्ति कन्या वाचन हामी पनि सुनौ वेद मन्त्र उच्चारण भएको दिन श्री राम आउनु भएको थियो यही अवसरमा बटुकहरु पाल्नु भएको छ हामीलाई कृपा गर्नको लागि सुनौ अब फुल प्रसादहरू लिएर जानु होला अब आरती हुनेछ मुख्य यहाँ सही व्यक्तित्वहरूले आरती तयार गर्नु होला दर्शन संस्कार संस्कृति र विज्ञानको आधार धर्म दर्शन च्यानल